नमस्कार साथीहरू, कञ्चन युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। साथीहरू, आज पनि म एउटा नयाँ भिडियोको साथ उपस्थित छु। म तपाईँको मनको मान्छे सुमन सुवेदी। साथीहरू, तपाईँले यस कञ्चन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथीहरू, आज मैले तपाईँहरूलाई इडिबी लटरी रिजल्टको बारेमा यो भिडियो बनाएको छु। इडिबी लटरीको नतिजा मे 5 आउने भनिएको थियो, तर कोरोना भाइरसका कारण सरेर अर्को मितिमा गएको छ। त्यो कहिले हो भन्ने बारे जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। ल त साथीहरू, सुरु गरौँ आजको भिडियोतर्फ। म मोबाइलमा देखाएर तपाईँलाई बताउन गइरहेको छु इडिबी रिजल्ट कहिले प्रकाशित हुन्छ। त लागौँ भिडियोतिर। अब साथीहरू, अब हामी जान्छौँ डिबी लटरीको रिजल्ट कहिले पब्लिस हुन्छ त त्यसको बारेमा हेर्नको लागि हामी डिबी लटरीको वेबसाइटमा हामी सिधै प्रवेश गर्छौँ। त्यसको लागि हामी क्रोम ब्राउजरमा जान्छौँ। यहाँ गएर क्लिक गरिसकेपछि यस्तो खुल्ने गर्छ, सर्च ओन टाइप वेब एड्रेस। तपाईँले के खोज्न चाहनुहुन्छ त्यसको लिङ्क टाइप गर्नुहोस् भनेको छ। हामीले डिबी लेख्छौँ, प्रोग्राम डट स्टेट डट जिओभी यहाँनिर लेखेको छ सर, र त्यसलाई क्लिक गर्छौँ। साथीहरू, एउटा कुरा के भन्न चाहन्छु भने मैले तपाईँहरूलाई सुरुमा योभन्दा पहिला डिबी लोट्री डट स्टेट डट जिओभी टाइप गर्नुपर्थ्यो भने अहिले चाहिँ डिबी प्रोग्राम डट स्टेट डट जिओभी टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरेर हामी सिधै जान्छौँ प्रोग्रामभित्र। यसभित्र गइसकेपछि, यो वेबसाइटमा गइसकेपछि तपाईँले यो बक्स खुलेको हुन्छ। हामी यो रातोमा क्लिक गर्छौँ एकचोटि, यहाँ गएर अनि डेस्कटप साइडमा क्लिक गर्छौँ। यसरी खुलेको हुन्छ साथीहरू। यहाँनिर यसरी खुलेकोमा हामीले हेर्न सक्छौँ। अब 2021 इन्टर्न स्टाटस चेक भनेरको छ, हामीले यहाँ पढ्न सक्छौँ। डिबी 2021 इन्टर्न्स मेनी इन्टायर देयर कन्फर्मेसन इन्फर्मेसन थ्रोज द लिङ्क बिलो स्टार्टिङ एट नुन ओन जुन 6, 2020 द डिबी 2021 रजिस्ट्रेसन पिरियड ओपन ओन अक्टोबर 2, 2019 एन्ड क्लोज ओन नोभेम्बर 5, 2019 डिबी 2021 इन्टर्न्स सुड किप देयर कन्फर्मेसन नम्बर अन्टिल एटलिस्ट सेप्टेम्बर 30, 2021 भनेको छ। साथीहरू, यसमा हामीले के बुझ्न सकिन्छ भने 2020 जुन 6 रिजल्ट पब्लिस हुँदैछ, डिबीको रिजल्ट पब्लिस हुँदैछ। त्यतिखेर हामीले आफ्नो डिबी आफूलाई परेको छ या छैन इडिबीको रिजल्ट हामीले हेर्न सक्छौँ। र हामीले नोभेम्बरसम्ममा हामीले यदि परेको छ भने हामीले प्रक्रिया पुऱ्याएर हामीले त्यहाँनिर सेन्ड गर्नुपर्ने हुन्छ आफ्नो डकुमेन्टहरू। त्यसपछि तपाईँको यसको अन्तिम म्याद भनेको 2021 सेप्टेम्बर 30 यसको म्याद रहेको छ। त्यसपछि हामीले डिबी 2021 लागि सबै प्रक्रियाहरू सिद्धिन्छ त्यसपछि। साथीहरू, यो हामीले यसरी हामी गयौँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको हामीले रिजल्ट हेर्नको तर्फ। त्यसपछि अब जुन 6, 2020 यसको रिजल्ट पब्लिस हुँदैछ त्यो बारेमा पनि मैले तपाईँलाई जानकारी दिएँ साथीहरू। अत साथीहरू, कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? पक्कै पनि मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अर्को भिडियोमा पुनः तपाईँसँग भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।